कोरोना झन्डै बेसिरहेको यार। अफिस पनि बन्द भयो, न बाहिर जान मिल्छ त है। कसरी कमाउने होला कि यो महामारीमा? बौद्धिक सम्पत्ति भाइ, बौद्धिक सम्पत्ति। अहिलेको युगमा सबैभन्दा ठुलो सम्पत्ति भनेकै बौद्धिक सम्पत्ति हो। हो र दाइ, के पर्छ यसमा? इन्टरनेटमा बिक्नेसम्मका क्रिएटिभ कन्टेन्ट बनाउनु पर्यो भाइ। त्यसो भए त इन्टरनेटको कन्टेन्ट कपी पेस्ट गरेर युज गर्न मिलिहाल्छ नि। त्यसो गर्यो भने त मामाले जेलमा पुर्याउँछ। त्यो त बौद्धिक सम्पत्तिको चोरी भइहाल्यो नि भाइ। हो र दाइ, त्यसो भए त मलाई केही थाहा छैन यो कानुनको बारेमा। दाइले प्रश्न हुनु पर्यो दाइ। ल ठिक छ भाइ, त्यसो भए आज म तँलाई बौद्धिक सम्पत्ति भनेको के हो र नेपालमा बौद्धिक सम्पत्तिसँग सम्बन्धित के कस्ता कानुनहरू छन् भनेर बुझाउँछु है त। कुनै बेला आफूसँग भएको जमिन, भौतिक वस्तुहरूलाई मात्र सम्पत्तिको रूपमा लिइन्थ्यो भने सोही अनुसारका सामाजिक मूल्य मान्यताहरू बनेका थिए। तर यति बेलासम्म आइपुग्दा बौद्धिकताको उपज सृजनात्मक कार्य, कला, साहित्य, आविष्कारहरूलाई पनि सम्पत्तिको रूपमा स्वीकार गरिएको छ। सामान्यतया सम्पत्ति दुई प्रकारका हुन्छन्। एक, भौतिक सम्पत्ति कर्पोरियल प्रपर्टी। दुई, अभौतिक सम्पत्ति अथवा इनकर्पोरियल प्रपर्टी। भौतिक सम्पत्तिभित्र चल अचल सम्पत्तिहरू पर्छन् भने अचल सम्पत्ति अन्तर्गत पट्टा, सुरक्षण, भोग, पेटेन्ट, डिजाइन, ट्रेडमार्क र प्रतिलिपि अधिकार पर्दछन्। बौद्धिक सम्पत्ति भनेको मानिसले आफ्नो अध्ययन अनुसन्धानबाट वा आफूमा भएको अन्तर्निहित बौद्धिक क्षमतालाई उपभोग गरेर कुनै नयाँ वस्तु तथा सेवाको आविष्कार गर्ने कार्य, कला एवं रचनाको सिर्जना गर्ने कार्य भन्ने बुझिन्छ। यो अभौतिक सम्पत्तिलाई पनि स्वामित्व हस्तान्तरण र बिक्री वितरण गर्न सकिन्छ। सर्जकलाई प्रोत्साहन गर्न समाजको उन्नति प्रगतिका लागि यो कानुन आवश्यक देखिन्छ। बौद्धिक सम्पत्ति संरक्षणका लागि भएका अधिकांश अन्तर्राष्ट्रिय सम्झौताहरूमा नेपाल सदस्य राष्ट्र समेत बनिसकेको छ। नेपालमा बौद्धिक सम्पत्तिसँग सम्बन्धित मौजुदा एक्जिस्टिङ कानुनी व्यवस्थाहरू: 1. पेटेन्ट, डिजाइन र ट्रेडमार्क ऐन 2022, पेटेन्ट, डिजाइन एन्ड ट्रेडमार्क एक्ट। यसले विक्रम सम्वत 1993 सालमा जारी भएको पेटेन्ट, डिजाइन र ट्रेडमार्क कानुन खारिज गरेको छ, जसमा पेटेन्ट दर्ता गर्न दरखास्त दिने तरिका, दरखास्त उपर जाँचबुझ, दर्ता हुन नसक्ने अवस्था, पेटेन्ट, डिजाइन र ट्रेडमार्क संरक्षणको अवधि आदिबारे उल्लेख गरेको छ। जस अनुसार पेटेन्ट दर्ता भएपछि 7 वर्ष, डिजाइन दर्ता भएको मितिले 5 वर्ष र ट्रेडमार्क दर्ता भएको मितिले 7 वर्षसम्म हक कायम हुन्छ भने मिति समाप्त भएको 35 दिनभित्र तोकिएको दस्तुर तिरी नवीकरण गराउनुपर्छ। 2. विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2048, फरेन इन्भेस्टमेन्ट एन्ड टेक्नोलोजी ट्रान्सफर एक्ट। 3. विद्युतीय कारोबार ऐन 2063, इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट। 4. उपभोक्ता संरक्षण ऐन 2054, कन्ज्युमर प्रोटेक्सन एक्ट। 5. निकासी पैठारी ऐन 2013, एक्सपोर्ट इम्पोर्ट एक्ट। 6. प्रतिलिपि अधिकार ऐन 2059, कपिराइट एक्ट। प्रतिलिपि अधिकारमा भएका र सामान्यतया सबैलाई आवश्यक पर्ने कुराहरू: यो ऐनको दफा 5 अनुसार यो ऐन बमोजिमको अधिकार प्राप्त गर्न कुनै पनि रचना, ध्वन्याङ्कन, प्रस्तुति वा प्रसारण दर्ता गराउन अनिवार्य हुने छैन भनिएको छ। प्रतिलिपि अधिकार संरक्षणको अवधिको अधिकारमा रचयिताको जीवनभर, निजको मृत्यु भएको वर्षबाट 50 वर्षसम्म सुरक्षित हुने भनिएको छ। साथै प्रतिलिपि अधिकार उल्लङ्घनमा उपचारको व्यवस्थाहरू पनि गरिएको छ। 7. विदेशी विनिमय नियमन गर्ने ऐन 2019, फोरेन एक्सचेन्ज रेगुलेसन एक्ट। बौद्धिक सम्पत्ति कानुनको संरक्षण र परिपालनका लागि नेपालमा विभिन्न संस्थाहरूको स्थापना पनि भएका छन्, जसमा 1. नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालय, नेपाल कपिराइट रजिस्ट्रार अफिस। 2061 साल 1 महिना 7 गते कालिका स्थान काठमाडौँमा स्थापना भएको यो संस्थाले प्रतिलिपि अधिकार ऐन 2059 तथा नियमावली 2061 अनुसार प्रतिलिपि अधिकारको संरक्षण गर्ने कार्य गर्दै आएको छ। 2. सङ्गीत रोयल्टी सङ्कलन समाज नेपाल, म्युजिक रोयल्टी कलेक्सन सोसाइटी नेपाल। यसले लेखक र सङ्गीतकारको अधिकारहरूलाई संरक्षण गर्छ। 3. कम्प्युटर एसोसिएसन अफ नेपाल, 1992 मा स्थापना भएको क्यानले आइटीसँग सम्बन्धित अधिकार, साक्षरता लगायतका कामहरू गर्छ। 4. चलचित्र विकास बोर्ड, फिल्म डेभलपमेन्ट बोर्ड। यसले चलचित्र, यसको विकास, नियमन, विकास विस्तार संवर्धन, चलचित्र निर्माण र प्रदर्शनको इजाजत दिलाउने कामहरू गर्छ।
बौद्धिक सम्पत्तिको ऐतिहासिक विकासक्रम, हिस्टोरिकल डेभलपमेन्ट अफ इन्टेलेक्चुअल प्रपर्टी इन नेपाल। यसलाई विश्वमा बौद्धिक सम्पत्तिका विकासक्रम र नेपालमा बौद्धिक सम्पत्तिको विकासक्रम गरेर चर्चा गर्दा अझै स्पष्ट हुन सकिन्छ। बौद्धिक सम्पत्तिसँग सम्बन्धित कानुन निर्माणको कुरा गर्दा नेपालमा औद्योगिक विकास, अनेक राजनीतिक परिवर्तनसँगै बौद्धिक सम्पत्तिलाई संरक्षण गर्ने कानुनको आवश्यकता भयो र यस क्रममा नेपालमा सर्वप्रथम पेटेन्ट डिजाइन ट्रेडमार्क 1993 आयो। बदलिदो परिवेशमा नयाँ विषयवस्तु समेट्नुपर्ने भएपछि यसलाई खारेज गरेर पेटेन्ट डिजाइन ट्रेडमार्क ऐन 2022 जारी भएको हो, जुन आजसम्म कार्यान्वयनमा छ। यसैगरी प्रतिलिपि अधिकारलाई व्यवस्थित गर्न पहिलो पटक प्रतिलिपि अधिकार ऐन 2022 सार्वजनिक भयो। यसले पहिलो पटक प्रतिलिपि अधिकारको परिभाषा, कार्यविधि तथा न्यायिक उपचारको व्यवस्था गरेको छ। यो ऐनले प्रतिलिपि अधिकारको अवधि, प्रतिलिपि अधिकारको हस्तान्तरण, प्रतिलिपि अधिकारको दर्ता अवधि र इजाजत जस्ता विभिन्न व्यवस्था गरेको छ। हाल प्रतिलिपि अधिकार ऐन 2022 को खारेजी भई प्रतिलिपि अधिकार ऐन 2059 कार्यान्वयनमा छ। नेपाल बौद्धिक सम्पत्ति कानुनको संरक्षणका लागि विभिन्न अन्तर्राष्ट्रिय सन्धिको पक्ष राष्ट्र भएको छ। त्यसमा लोकार्नो सम्झौता 1968, युरोपियन कन्भेन्सन 1993, रोबी सन्धि 1981, बुडापेस्ट सन्धि 1977, म्याड्रिड सम्झौता सम्बन्धी प्रोटोकल 1989, वासिङटन सन्धि 1889 र ट्रेडमार्क सन्धि 1994 नेपाल पक्ष भएको छ। हाल आएर बौद्धिक सम्पत्तिको सुरक्षणका लागि नेपालको संविधान, पेटेन्ट डिजाइन र ट्रेडमार्क ऐन 2022, प्रतिलिपि अधिकार ऐन 2059 लगायत विभिन्न नजिरहरू रहेका छन्। बौद्धिक सम्पत्तिको संरक्षणका लागि ऐन मात्र होइन, यसका लागि राज्य पक्ष, निजी क्षेत्र, नागरिक समाज सबैले आफ्नो तर्फबाट योगदान दिनुपर्छ। भएको ऐन नियमको प्रभावकारी कार्यान्वयन अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू स्थानीय कानुन अनुरूप कार्यान्वयनका लागि जोड दिनुपर्छ। मानवीय सभ्यतासँगै बौद्धिक सम्पत्तिको पनि विकास भएको पाइन्छ। मानवीय सभ्यताको इतिहासलाई खोज्दै जाने हो भने मानिसको सामुन्ने आउने समस्याहरू समाधानका लागि ज्ञान, चेतना र कल्पना गर्ने शक्तिको आवश्यक हुन्छ। प्राचीन हिन्दू समाजमा वेद, उपनिषदहरूको रचना, पश्चिमी मुलुकहरूको आफ्नै किसिमको सभ्यता आदिलाई यसको उदाहरणको रूपमा लिन सकिन्छ। विभिन्न विधाहरू जस्तो साहित्यिक, कलात्मक, दार्शनिक चिन्तनबाट प्राप्त परिणामलाई सर्जकको अधिकार कायम राख्ने इतिहास ज्यादै लामो रहेको देखिन्छ। प्राचीन मिश्र, भारत, चीन आदि पूर्वीय देशहरूमा शिलालेख, मूर्ति, चित्रकला आदिमा सिर्जनाकर्ताको नाम राखिने तथा कुनै वस्तुमा व्यापारिक चिन्ह राखिने प्रचलन रहेको देखिन्छ। विश्वमा बौद्धिक सम्पत्तिको विकासक्रमलाई निहालेर हेर्दा मुख्य गरी दुई समय क्रमलाई आधार मानेर हेर्न सकिन्छ। क. सन् 1883 भन्दा अगाडिको विकासक्रम। मानवीय सम्पत्तिको विकाससँगै बौद्धिक सम्पत्तिको पनि विकास भएको पाइन्छ। करिब 3500 वर्ष अघि भरियाहरूले माटोको भाँडामा एक किसिमको चिन्ह प्रयोग गरेर आफूले बोक्ने भाँडाको पहिचान गर्दथे। इँटाको टुक्राले किताब, हतियार पहिचानको लागि कुनै सङ्केत प्रयोग गर्ने गरेको पाइन्छ। यसले वस्तु पहिचानका लागि आज प्रयोग गर्दै आइरहेको ट्रेडमार्कको प्रारूप पहिलेदेखि प्रचलनमा रहेको जानकारी हुन्छ। युरोपमा 14औं शताब्दीमा बियरहरू व्यापारिक रूपमा सुरुवात भएका थिए। आधुनिक ट्रेडमार्क कानुनको विकासको कुरा गर्दा सन् 1266 बेलायतमा पहिलो पटक उत्पादन र बिक्री व्यवस्थापनका लागि एसाइज अफ ब्रेड एन्ड एल कानुनको रूपमा सुरुवात भयो। यसको उद्देश्य उत्पादनको निमित्त इजाजत पत्र जारी गर्ने, कानुन नमान्नेहरूलाई सजाय गर्ने र इजाजत पत्रको शुल्कको व्यवस्था गर्नु रहेको थियो। बौद्धिक सम्पत्तिको विकासक्रमलाई अध्ययन गर्ने क्रममा पेटेन्टमा भएको विकासलाई पनि हेर्नुपर्ने हुन्छ। सर्वप्रथम 14औं शताब्दी अर्थात् सन् 1331 बेलायतको राजाले ससाना घरेलु व्यवसाय सञ्चालन गर्नका लागि बेलायतमा आउने विदेशीहरूलाई प्रदान गरिएको अधिकार पत्रलाई पेटेन्ट कानुनको अग्रणी मानिन्छ। बेलायतमा सन् 1449 हेनरी छैठौँले इटन कलेज बनाउने क्रममा रङ्गीन ऐना हाल्नको लागि एक बेल्जियम नागरिकलाई 20 वर्षका लागि एकाधिकार दिएका थिए। यसबाट कुनै व्यक्तिको नयाँ सिर्जनाका लागि एकाधिकार प्रदान गर्ने परम्पराको सुरुवात भएको पाइन्छ। यस कानुनी व्यवस्था अनुसार प्रविधि तथा उद्योगको क्षेत्रमा नयाँ विषय पत्ता लगाउनेलाई पत्ता लगाएको विषयमा 10 देखि 50 वर्षसम्मको एकाधिकार प्रदान गरिन्थ्यो। यसैगरी सन् 1623 को एकाधिकार ऐन स्ट्याच्युट्स अफ मोनोपोली अनुसार सत्य र पहिलो अधिकारको आधारमा आफ्नो कार्यशैलीमा नयाँ उत्पादनको विधि तयार गर्नेलाई बेलायतका राजाले 14 वर्ष र सोभन्दा कम अवधिका लागि पेटेन्ट प्रयोग गर्ने अधिकार प्रदान गरेको इतिहास रहेको पाइन्छ। बेलायतमा सर्जकहरूलाई प्रदान गरिएको एकाधिकारको दुरुपयोग हुन थालेपछि जनताको यस विरुद्ध आवाज उठ्न थाल्यो।
फलस्वरूप प्रदान भएका एकाधिकार जेम्स पहिलोले एकाधिकार उपरको अधिकार फिर्ता लिएर यस्तो अधिकार नयाँ आविष्कारको योजनाका लागि मात्र प्रयोग गर्न सकिने गरी घोषणा गरे। यस किसिमको व्यवस्थालाई सन् 1623मा एकाधिकार सम्बन्धी कानुन बनाएर केही हदसम्म व्यवस्थित गर्ने प्रयास गर्न थालियो। त्यस्तै करिब 1400 वर्ष अघि चीन र जापानमा छपाईको प्रविधिको विकास र प्रयोग भएको पाइन्छ। सन् 1041 देखि 1048 को समयावधिमा बी सेङ नामक चाइनिज आविष्कारले विश्वको पहिलो छापाखाना मुभेबल टाइप प्रिन्टिङ प्रेस टेक्नोलोजीको आविष्कार गरेका थिए। यसको 2 शताब्दीमा कोरियामा इग्युबोले द न्यू कोड अफ एटिकेट नामको पुस्तक प्रकाशन गरेका थिए। मुभेबल टाइपको विकासपछि सन् 1446 मा बढी परिणाममा र सजिलोसँग प्रकाशनहरू हुन थाले। यसपछि कोरिया र बेलायतमा अनाधिकृत प्रतिलिपिहरू बनाउने होड चल्न थाल्यो। त्यसैलाई दृष्टिगत गरी सरकारले प्रकाशन गर्ने अधिकारको सुरुवात गरेको इतिहास रहेको छ। यसैबाट प्रतिलिपि अधिकारको अवधारणा विकास भएको पाइन्छ। आधुनिक प्रतिलिपि अधिकारको अवधारणा भने पहिलो पटक सन् 1880 को दशकमा कोरियाबाट सुरु भएको पाइन्छ। प्रिन्टिङ प्रेसको आविष्कारसँगै प्रतिलिपि अधिकार संरक्षण सम्बन्धी अवधारणाहरूको सुरुवात भयो। प्रिन्टिङ प्रेसको कारणबाट साहित्यिक कृतिको अत्याधिक उत्पादन हुन सक्ने सम्भावनालाई हेरेर यस किसिमको अवधारणाको विकास भएको पाइन्छ। यसै दृष्टिकोणबाट बेलायत र फ्रान्सका राजाद्वारा र जर्मनीमा प्रिन्सले यस्तै कृति पूर्ण उत्पादन र वितरणका लागि विशेष अधिकार दिने व्यवस्था गरे। यसरी प्रदान गरिने अधिकार अन्तर्गत आधिकारिक रूपमा उत्पादन वा वितरण गरेको अवस्थामा सर्जकको अधिकार संरक्षणका लागि यस्ता गैर कानुनी उत्पादन गर्नेलाई जरिवाना गर्ने, सम्भावित नोक्सानीको क्षतिपूर्ति दिलाउने उपचारात्मक व्यवस्था समेत गरिएको थियो। सन् 1662 बेलायतमा लाइसेन्सिङ एक्ट लागू गरियो। उक्त कानुनमा अनुमति प्राप्त किताब र आवश्यक प्रतिको अभिलेख तयार गर्ने, विशेष अधिकार दिने आदि व्यवस्था गरिएको थियो। त्यसैगरी यसले अर्कोतिर स्टेशनर कम्पनीको अधिकारलाई भने नियन्त्रण गरेको थियो। बेलायत संसदले सन् 1710 मा प्रतिलिपि अधिकार पत्र सम्बन्धी कानुन कपिराइट एक्ट पास गर्यो। यस कानुनको मुख्य उद्देश्य मानिसले कम्पोज गर्ने, सिक्न र उपयोगी कार्यको लेखनलाई प्रेरणा प्रदान गर्नु रहेको थियो। त्यस्तै यसले स्टेशनर कम्पनीको अधिकारको संरक्षण गर्नुका साथै पहिले 15 वर्षका लागि संरक्षण र नवीकरणपछि लेखक जीवितै छ भने पहिलो 15 वर्षका लागि संरक्षण र नवीकरणपछि लेखक जीवित छ भने थप 15 वर्षका लागि संरक्षण दिने व्यवस्था पनि गरेको थियो। अमेरिकी संविधानले पेटेन्ट र प्रतिलिपि अधिकारलाई संरक्षण गर्न विशेष अधिकार प्रदान गरिनुपर्छ भन्ने समेत व्यवस्था गरिएको पाइन्छ। अमेरिकी कांग्रेसलाई विज्ञान तथा उपयोगी कलाको विकासलाई टेवा पुर्याउन सर्जक र आविष्कारको सिर्जनामाथि सीमित अवधिको विशेष अधिकार प्रदान गरेको पाइन्छ। यो व्यवस्थालाई बौद्धिक सम्पत्ति सम्बन्धी अमेरिकी संवैधानिक प्रतिबद्धताका रूपमा लिन सकिन्छ। उल्लेखित व्यवस्था अनुसार अमेरिका बौद्धिक सम्पत्ति संरक्षणमा 18औं शताब्दीबाटै संवैधानिक संरक्षणको प्रत्याभूति दिने प्रथम राष्ट्रको रूपमा देखा पर्यो। सन् 1831 मा थोमस जेफरसनले बौद्धिक सम्पत्तिलाई सम्पत्तिको रूपमा स्वीकार गर्न नसकिने विचार प्रस्तुत गरेका थिए। व्यक्तिगत स्वार्थ र सामाजिक हित एवं स्वार्थलाई सन्तुलनमा व्यवस्थित रूपमा विकास गर्ने हो भने बौद्धिक सम्पत्ति सम्बन्धी प्रणालीले देशको सर्वाङ्गीण विकासमा अग्रणी भूमिका खेल्ने कुराको पुष्टि विकसित देशहरू जस्तो अमेरिका, जापान, जर्मनी, फ्रान्स, बेलायतले गरेको विकासबाट प्रष्ट हुन सकिन्छ। बौद्धिक सम्पत्ति सम्बन्धी विश्वव्यापी कानुनको आधारशिला तयार गर्ने उद्देश्यले सन् 1858 मा ब्रुसेल्समा सम्पन्न भएको साहित्यिक कांग्रेसले साहित्यिक एवं कलात्मक रचना अन्तर्राष्ट्रिय रूपमा संरक्षण गर्ने सम्बन्धमा अभियान सुरु गरेको भए पनि सफल हुन सकेन। सन् 1878 मा पेरिसमा पुन यस प्रकारका कांग्रेस साहित्यकार तथा कलाकारहरूको अन्तर्राष्ट्रिय एसोसिएसनको विधान पारित गरी संस्थाको स्थापना भएको थियो। गैर सरकारी क्षेत्रमा स्थापित त्यस संस्थाले यस प्रकृतिका अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको मस्यौदा गर्ने कार्यमा उल्लेखनीय योगदान पुर्याएको थियो। सन् 1885 मा बर्नमा भएको कांग्रेसले स्विजरल्यान्ड सरकारको सक्रियतामा बर्नमा हस्ताक्षर भएको थियो। ख सन् 1883 पछिको विकासक्रम। प्रारम्भका दिनहरूमा बौद्धिक सम्पत्तिको सीमा साँगुरो थियो। यो केवल प्रतिलिपि अधिकार र औद्योगिक सम्पत्तिका रूपमा पेटेन्ट, व्यापारिक चिन्ह र डिजाइनमा मात्र सीमित रहेकोमा पछिल्लो दिनहरूमा यसको क्षेत्र व्यापक भएको छ। बौद्धिक सम्पत्तिको क्षेत्रमा आएको व्यापकता र यसबाट सिर्जना भएको चुनौतीहरूको सामना गर्न यस सम्पत्तिको संरक्षण अपरिहार्य भएकोले अन्तर्राष्ट्रिय क्षेत्रहरूमा धेरै प्रयासहरू भएका छन्। तथापि सर्जकहरूको अधिकारलाई पर्याप्त मात्रामा संरक्षण गर्न सकेको छैन। विज्ञान र प्रविधिको विकाससँगै बौद्धिक सम्पत्तिको क्षेत्र व्यापक र जटिल बन्दै गएको छ।
बौद्धिक सम्पत्तिको विषयलाई संयुक्त राष्ट्रसङ्घ मानव अधिकारको विश्वव्यापी घोषणापत्रको धारा 27ले कला उपभोग गर्ने र वैज्ञानिक प्रगति तथा सोको उपभोगको फाइदा उपभोग गर्ने अधिकार र 2ले कुनै पनि व्यक्तिलाई लेखक भएको कुनै वैज्ञानिक, साहित्यिक तथा कलात्मक उत्पादनबाट उत्पन्न हुने नैतिक र भौतिक हितको संरक्षणबाट फाइदा पाउने अधिकार प्रत्याभूति गरेको छ। विश्व बौद्धिक सम्पत्ति सङ्गठन वर्ल्ड इन्टेलेक्चुअल प्रपर्टी अर्गनाइजेसन विपो। विश्वमा बौद्धिक सम्पत्तिको कुरा गर्दा विश्व बौद्धिक सम्पत्ति सङ्गठन वर्ल्ड इन्टेलेक्चुअल प्रपर्टी अर्गनाइजेसन विपोको कुरा आउँछ। विश्व बौद्धिक सम्पत्ति सङ्घको स्थापनाका लागि सन् 1967 मा स्टकहोममा भएको महासन्धि अनुसार यस सङ्गठनको स्थापना सन् 1970 मा जेनेभामा भएको थियो। यसले संयुक्त राष्ट्रसङ्घको विशिष्टकृत निकायका रूपमा सन् 1974 देखि स्थान पाएको छ। उक्त सङ्गठन स्थापना गर्नुको मुख्य उद्देश्यहरूमा विश्वका मुलुकहरूले अपनाउँदै आएको बौद्धिक सम्पत्ति सम्बन्धी कार्यविधिमा एकरूपता कायम गरी सद्भाव कायम राख्ने, बौद्धिक सम्पत्ति संरक्षणका लागि आवश्यक सेवा उपलब्ध गराउने, बौद्धिक सम्पत्ति सम्बन्धी सूचना आदान प्रदान गराउने, विकासशील र अन्य मुलुकलाई कानुनी र प्राविधिक सहयोग उपलब्ध गराउने, बौद्धिक सम्पत्तिको महत्त्वपूर्ण सूचनाको भण्डारण, सूचनासम्मको पहुँच तथा प्रयोग सम्बन्धी प्रविधिको विकास गर्ने रहेको छ। यस सङ्गठनको सदस्यता पेरिस महासन्धिका सदस्य राष्ट्रहरू, बर्न महासन्धिका सदस्य राष्ट्रहरू, संयुक्त राष्ट्रसङ्घको वडापत्र तथा अन्तर्राष्ट्रिय आणविक ऊर्जा निकायको वडापत्रको पक्ष भएका वा संयुक्त राष्ट्रसङ्घीय महासभाले आमन्त्रण गरेका मुलुकहरूले प्राप्त गर्न सक्छन्। यसैगरी विश्व व्यापार सङ्गठनको स्थापना गर्नका लागि सन् 1994 मा भएको सम्झौताको एउटा अनुसूची नै बौद्धिक सम्पत्तिको विषयमा रहेको छ। विश्व बौद्धिक सम्पत्ति सङ्गठन र विश्व व्यापार सङ्गठनका बीचमा 5 वटा धारा भएको सम्झौता भएको थियो, जुन सम्झौतामा मुख्यतः पेरिस महासन्धिको प्रावधानहरू लागू गर्ने तथा कानुनी, प्राविधिक सहायता र सहयोग आदान प्रदान गर्ने रहेको थियो। विश्व व्यापार सङ्गठनको स्थापना गर्ने विभिन्न सम्झौताहरूमध्ये ट्रिप एउटा सम्झौता हो। यस सम्झौताले अन्तर्राष्ट्रिय बौद्धिक सम्पत्ति सम्बन्धी सन्धि तथा सम्झौताहरूको प्रावधानलाई समावेश गर्नुपर्ने बाध्यात्मक व्यवस्था गरेको छ। तपाईँ छुटेका कुरा सुन्नुहुँदैछ। तपाईलाई बौद्धिक सम्पत्तिसँग सम्बन्धित कुनै पनि कानुन विस्तृत रूपमा जान्न मन भए कमेन्टमा लेख्नुहोला र अन्य कुनै पनि विषयमा जिज्ञासाहरू भए हामीलाई जानकारी गराउनुहोला। हामी आवश्यक अध्ययन र अनुसन्धान पश्चात सम्बन्धित सामग्रीहरू पस्कँदै जानेछौँ। हामीसँगै रहनुहोला।